उहाँले दुईजना मध्ये एकदम लेख्ने ओर्ने त्यहाँ सोध्ने बुझ्ने गर्नुभयो, एकजना चाहिँ त्यहाँ सबै रक्सी प्यान्टको गोजामा भेटेको छ, रक्सी खाएर फिट्टु परेर पल्किएको हो भन्ने ह्यान त्यहाँ रक्सीले पल्टाएको हो यसलाई भन्ने गर्दाखेरि, त्यसो भए लोट्ने मान्छेले चप्पल मोटरबाट राखेर फुङ्गालेर मोर्छ र भन्न सोद्धाखेरि के त्यसो भए तपाईँहरू आएर यहाँ लोटाउन आएर भन्ने आशंका, धेरै झगडाहरू निकाल्न खोज्ने गर्नुभयो। उहाँ हुनुहुन्थ्यो गुल्मीको अर्जै गाविसकी एक महिला चैत्र 17 गतेका दिन छिमेकी गाविस अमरपुर 9 टुनीपाटकका भवे भन्ने 22 वर्षीय भुवन नेपालीको कङ्काल फेला परेको र प्रहरीले पहिल्यै लडेर मरेको भनेको भन्दै हामीसँग कुरा गर्दै। भुवन नेपाली जीप चलाउँथे जो हाँसी खुसी चैत्र 10 गते बिहान घरबाट तम्गासतिर हिँडेका थिए। अर्को दिन 11 गते उनले चलाउने लु 1J1405 नम्बरको जीप मालिकले बेच्न पुगे संयोग उनी त्यो जीवबाट विदाबारी हुनु र सदाका लागि पनि यो संसारबाट विदा हुनु एकै दिन हुन पुग्यो। स्थानीयका अनुसार तम्गासबाट उनी चैत्र 11 गते बसमा फर्किन्छन् र एक महिला जीपमा आउँछिन्। त्यस चोक भन्दा अलि माथि ओर्लेका उनीहरू त्यस दिन साँझ करिब 6 बजेको समयमा रातिपोखरी भन्ने स्थानमा देखिएका थिए। त्यसपछि भुवन नेपालीको अवस्था अज्ञात रहन पुग्यो। चैत्र 17 गतेका अर्जै स्थित दिलबहादुर श्रेष्ठकी श्रीमती जब रातिपोखरी भन्ने स्थानदेखि अलि पर भिरमा टुनीको दाउरा काट्न जानुभयो, तब उहाँले एउटा पाइन्ट र मोबाइल देखेपछि अलि तल भुवनको कङ्काल हो भन्ने कुराको पहिचान भएको हो। त्यसपछि स्थानीयले तत्काल इस्मा रजस्थलको प्रहरी चौकीलाई खबर गरे। प्रहरी घटनास्थलमा आए, मुचुल्का तयार पार्न थाले। प्रहरीले तयार पारेको मुचुल्का र उनीहरूको भनाई स्थानीयवासीलाई मन परेन। भुवनको कङ्काल नजिकै रक्सीको सिसी फेला पर्यो भन्दै प्रहरीले लडेरै मरेको हो भन्ने कुराले आक्रोशित भए स्थानीयवासी केही छिन चर्काचर्की समेत भएको। त्यसै दिन घटनास्थलबाट प्रत्यक्षदर्शी महिलाले ओझेलका खबरलाई बताउनु भएको थियो। यो आफै मर्दै मरेको होइन, अब तलमाथि मोटर बाटामा छन्, यसरी खसेको छ, यसरी यति खसेर तल आउने छैन भन्दा यो गिद्धले लुस्तै लुस्तै तल ल्याएको हो भन्ने छ, तर आउँदी त्यहाँ आउँदी धेरै रगत छ कि। त्यही त तपाईँहरूले भन्नुभयो अरे बर्दी खोल्नुहोस्, के भन्नुभयो अरे नि त, बर्दी खोल्नुपर्छ, सहयोग गर्न सक्नुपर्छ, सहयोगको लागि त यति गरिसकेपछि जनताको लागि सहयोगी हुनुपर्छ, यस्तो भावना राख्न हुँदैन भनेका हुँ। माथि बाटोमा चप्पल छन्, जुन स्थानमा ती चप्पल छन् त्यो स्थान भन्दा लडेर मर्यो भनिएको भिर छेउ 3-4 हात पर छ। त्यो भिरमा भुवन खसेको न कुनै घर्षण छ न रगतको दाग छ। रगत त छ तर धेरै तल, जहाँ त्यस स्थानबाट भुवन लडेको होला भनेर अनुमान लगाउन सकिन्न। पक्कै पनि लडेर मर्ने मान्छेले पहिल्यै चप्पल सुरक्षित स्थानमा राखेर लड्दैन होला, प्यान्ट कोट्टु खोलेर पनि राख्दैन होला। चप्पल एकातिर, प्यान्ट कोट्टु अर्कोतिर, मोबाइल पनि अन्यत्रै, अनि त्यतिका दिनसम्म मासु गिद्ध कौवाले खाएर भुवनको हड्डी मात्रै ज्याकेट भने जस्ताको त्यस्तै, प्यान्ट र कोट्टु पनि जस्ताको त्यस्तै, मान्छेको खल्तीमा वा सब नजिकै रक्सी राखिदिने हो र प्रहरीले सुक्षेम अनुसन्धानै नगरी सुरुमै लडेर मरेको हो भनिदिने हो भने अब आपराधिक मानसिकता भएका जसले जसलाई पनि मारेर फाले पनि केही नहुने र आपराधिक श्रृङ्खला बढ्दै जाने चिन्ता छ। यति बेला अर्जै अमरपुरवासीलाई यस घटनाका सम्बन्धमा के भन्छन् त स्थानीयवासी भन्ने कुरा बुझ्न त्यस अमरपुर गाविसका पूर्व गाविस अध्यक्ष रिसमबहादुर जीसी देखि मृतक भुवनको घरसम्म पुगेका थियौँ। सुनौ के भन्छन् त उनीहरू। मेरो नाम चाहिँ ढाला विष्ट अर्जै 8 पौवा र यहाँ चाहिँ यो घटनाक्रममा 17 गते पहिला चाहिँ मोबाइल भेटाउनु भएछ, मोबाइल भेटाएर चाहिँ मख पर्नु भयो। त्यसपछि घाम पर्दा पर्दै गिद्ध घुमेछन्, गिद्ध घुमिसकेपछि उतातिर डाँडोमा उब्रिएर चार पाइलो उब्री निस्केर चाहिँ हेर्दा उँदो हाडखोर देख्नुभएछ। देखिसकेपछि मोबाइल फालेर उहाँ चिच्याउँदै बाहिर जानुभएछ। माथि गएर चाहिँ मान्छे गुहार्नु भयो, गुहारिसकेपछि त्यहाँबाट मलाई फोन गर्नु, फोन गरिसके म मुस्कुट गएको थिएँ। त्यसपछि को के भन्दा खै मैले भने गाई हो कि गोरु हो कि अरू केही हुनसक्छ हेर राम्ररी भने, होइन गाई गोरु होइन मान्छे हो को हो के हो भने, त्यसपछि ल म पुलिसलाई खबर गर्छु भने, त्यसपछि फोन पनि हाने पुलिसलाई। त्यसपछि म उहाँ मुस्कुट पुगेर फर्केँ। फर्किँदाखेरि यहाँ चाहिँ माथि चौकीबाट पुलिसहरू पनि आउनुभएको थियो र यहाँ हेर्ने क्रम चाहिँ जारी थियो। त्यसपछि आएर यहाँ यस्तो यस्तो चाहिँ भनेर चाहिँ सब कुराहरू चाहिँ
हेरियो, हेर्दाखेरि करिब पनि 20-22 मिटर अप्ठ्यारो ठाउँ छ। चप्पल एकदम सम्ममा चप्पल यहीँनिर सम्ममा छ। चप्पलदेखि उँधो चाहिँ मान्छे हामी चाहिँ 25 जति हामी बसेर पनि अटाएका हौँ, यहीँ बसेर पनि हेऱ्यौँ। त्यसपछि हामी तल चाहिँ गयौँ। चप्पल कहाँनिर थियो? अर्को चप्पल भनौँ, तिन भित्ताको फरकमा चप्पल छ। एउटा चप्पल यहीँ छ, एउटा चप्पल यतापट्टि छ। यहाँ रगत जमा छैन, कुनै केही भाँचिएको छैन, कुनै केही छैन। यो बिचमा गएन भने बलर त हुनुपर्ने छैन, भाँचिनु पर्ने बुटाहरू चाहिँ आउँदाखेरि हुत्तै खस्यो कि कति टाढा छ। हेर यहाँ रगत छ। हजुर, ए मोबाइल भेटेको यो हो, सामसुङ मोबाइल भेटेको यहाँ। भनेपछि तपाईँको रगत यहाँ छ, यहाँ त आउनै नसक्ने मोबाइल कसरी आउँछ यहाँनिर? अरू कहाँ थियो? माथिको सुतिएर पनि हो, ठुलो मोबाइल कहाँ? हात भएर उसिटेर अब सामसुङ चेपु कहाँनिर थियो? छैन सिसा छ, अब एउटा राम्रो डिएसको चाहिँ बोतल छ, नखोलेको फुटेको छैन, केही गरेको छैन, एकदम यहाँ छ। प्यान्ट आगो जहाँ छ, प्यान्ट यहाँनिर छ, प्यान्ट यहाँनिर छ। अनि अन्डरवेयर कहाँ छ? यहाँ यो छोरादेखि चल्दो यहाँ घसारियो ठाउँ कुनै केही छैन। चेपु चाहिँ यहाँनिर कङ्काल भयो, यसो रोइन बसेको यहाँनिर पनि खुन थियो, यहाँनिर खुन थियो। हजुर, यो पर्खाल त्यो सिसी त फुट्नु पर्थ्यो नि होइन? भन्दा पनि त्यत्रो चाहिँ घर्सेको त्यत्रो लुटेको ठाउँमा त कुनै चाहिँ मैला त हुनुपर्छ, घर्सेको माटो लाग्न पर्छ, खुन लाग्न पर्छ होइन? लडेको मान्छे माथि नै भइदिएको लडेछ भनिन्थ्यो, यहाँबाट त्यहाँ यहाँसम्म खसेको होइन, लड माथिर खस्यो त्यहाँ। यो त भलिबल बलै पल्टाए पनि आउन सक्छ, ऊ पनि शरीरमै हुनुपर्छ, शरीरमै हुनुपर्छ। माथि नै चप्पल छ, चप्पल खोलेर पक्कै पनि मान्छे लड्ने मान्छे चप्पल खोलेर लड्न चाहन्न। चप्पल पोइन्ट एक ठाउँ होइन, पोइन्ट एक ठाउँ हुने गरेको भए तापनि अब पोइन्ट एक होइन, मैले भनिदिन्छु, पोइन्ट एक ठाउँ खस्ने, त्यसपछि पेन्ट एक ठाउँ खस्ने, दाँत एक ठाउँ खस्ने। यो खोला झर्नु भनेको त बल पनि आएर माथिर अड्किन्छ, बल पनि माथिर आएर अड्किन्छ कि जब कि लास त्यहाँ पुग्यो भने यसमा केही शङ्का अलग आफै त भएन, अलग त पेन्टिङ हालिन्न। गीत कौवाले खाए, यहाँ गीत कौवाले खाए त्यो मान्ने होइन, खाने बेलामा त पोइन्ट सन्ट त टाँकसित लाएर उडेर त पेन्ट त माथि एक ठाउँ त गीत कौवाले राखिदिन्नन्। अलिकति यसमा केही रहस्य हुनपर्छ भन्ने मेरो मान्यता, छानबिन चाहिँ हुनुपर्छ, छानबिन हुनुपर्छ। र के हो पनि ज्याकेटको खल्तीमा एउटा सिसी थियो, प्यान्टको खल्तीमा सिसी थियो, त्यो फुट्नु पर्दैन यहाँ आएर गोजा हालेको सिसी फुट्दैन यहाँ आउने बेलासम्म। परानीहरूको भनाइ के थियो भन्दाखेरि गीत कौवाले तान्दाखेरि फुस्केको भन्ने इस्माको असैली भनेको थियो नि, यो लोटेर यो गिद्ध कौवाले चाहिँ तपाईँको यो प्यान्ट गिद्ध कौवाले तान्दियो भनेर अस्ति भनेर मुजुर पनि दुई तिनचोटि गराएर त्यहाँ विवाद पनि चर्क्यो अरे नि स्थानीय भाइसँग होइन, उसले उसले लोटेकै हो भनेर पुलिसले अनुसन्धान नगरिकन अनुसन्धान उसले लोटेको रक्सी खाएर धेरै खाएर लोटेको भनिसकेपछि त्यहाँ हाम्रो अब लक्ष्मण सर अरू साथीहरूले गरिसकेपछि पछि मुजुर्गा चाहिँ क्यान्सल गरेर दुई पटक तिन पटक मुजुर्गा लक्ष्मण सरको रक्सी धेरै डबल खसले भएको हो, एकदमै कडा कडा चाहिँ मुजुर्गा त उतार गर्दा पनि हल्का पारामा उतारेको हुनाले फेरि त्यसलाई तेस्रो पटक मात्रै मुजुर्ग तयार गरेर गएको होला। हजुरको शुभ नाम चाहिँ के हो? प्रेम हार्भेस्ट। उनी तपाईँसँगै आउनुभयो गाडीमा? हामीहरू बातचित भएन, मन बसेको थियो गाडी यही बिचबाट कहाँ र बुल्मादेखि उहाँ गाडीमा चढिहाल्छ त्यो मान्छे कहाँ ओर्ले ठाँटिया ओर्ले ओर्लेर कता गएको देख्नु भयो? ओर्ले त्यो गएर पाटाको छ नि के अरे घुम्टी त्यहाँमा मेरो फोन गरेको सुनिहाल्थ्यो, फोन गर्दै झरेको उम्मिरहेको थियो त्यहीँ। कति बजी थियो त्यति बेला? 5:30-6 समय होला, यति टाइम घडी त मैले यस्तो होला बहिनी भनेको बहिनी भनेर बोलाएको थियो कि मैले। म हिराजीसी अमरपुर नौ र यो घटना रहस्यमय छ किनकि चप्पल माथि बाटोमा छ, अब लास अब तल झरेर भनौँ फ्याँके जस्तो छ, टिपेर फाले जस्तो, रगत धेरै बगेको छ। त्यसदेखि अलिक तल जाँदा 20 मिटर जति तल जाँदा प्यान्टमा रगत छैन, सिसा फुटेको अवस्था छैन, मोबाइल एउटा मोबाइल अब जुन त्यो घटनादेखि परपट्टि 6-7 पर भेटिन्छ। त्यसपछि तल लास झरेको छ, छरो छ त्यहाँ, हामी पनि त्यहाँ लोट्ने भने अब बाँच्न नसकिने अवस्था छ। त्यसमुनि कट्टु भेटिन्छ, कट्टुमा रगत छैन, एउटा बङ्गारो त्यहीँ फुस्केको छ, त्यसमुनि फेरि सानो छरो छ, त्यसमा रगत बगेको छ, त्यसदेखि तल गएर लास छ। र परहरी सम्बन्धित ठाउँमा परहरी बोलाएर परहरीले मुचुल्का उठाउँदा यो रक्सी खाएरै हुनसक्छ भनेर इस्मा
चौकीको असाईले समेत अब त्यहाँ भन्नुभएको र उहाँसँग ठुलो डिस्कस दशमा पराजुली रेशमबारी जीसी म हिरा जीसी लगायत धेरैले डिस्कस गरेको पछि यो एकदमै शङ्का छ यो आफै मरेको हुनै सक्दैन भनेर हामीले त्यही हिसाबले मुचुलका यथार्थ यहाँ जे भएको छ कसैको यहाँ पक्ष नलाग्नुहोस् जे भएको छ एक एक पोइन्ट नसुटाइकन तपाईँले मुचुलका उठाउनु पर्छ हामीले त्यहाँ भएको घटना विवरणको मुचुलका यथार्थ उठाउन लगायौँ र पोस्टमार्टम गर्न लग्यौँ पोस्टमार्टम गरेर ल्याइसकेपछि पनि घाटमा ल्याएर हेर्दा पहिला लास गनाउने र हामीले अब त्यसरी सबै खोजालमा परि आएको हुनाले नमिल्ने अवस्थाले खोजालेका थिएनौँ त्यहाँ जुन घाटमा ल्याएर हामीले जलाउने अवस्थामा हेर्दा अब जकेटको भित्री गोजामा भिजनको सिसा सिलबन्दी अवस्थामा भेटियो र फुटिया छैन लाइसेन्स भेटियो त्यो गर्दा यो घटना रहस्यमय छ यसलाई अब भनौँ हामीले अलि जोरदारका साथ खोज्न पर्ने अनुसन्धान गर्न पर्ने देखिन्छ यस सम्बन्धमा जिल्ला प्रहरी कार्यालयसँग सम्पर्क राख्दा अहिले कुनै प्रतिक्रिया नदिने घटनाको गहिरो अनुसन्धान भइरहेको जानकारी गराइएको छ तर जिल्ला प्रहरी कार्यालय गुल्मीले स्थानीयवासीले लगाएको आरोप भने गलत भएको जनाएको छ मेरो नाम लोकचन्द्र नेपाली मृतकको बुवा नेपालीको दाई म उप्रीको दाई साइलो भाइ कान्छा आर्थिक अभाव पनि रहेछ गरिब हुनुहुन्छ भाइको मृत्यु सम्बन्धमा केही छानबिन होस् भनेर अथवा केही जाहेरी दिनु तयारी त यहाँ दाइहरूसित सोधेर म मात्रै नभएर दाइहरूलाई सल्लाह गरेर अनुसन्धान पछि मेरो चाहिँ रेशमबहादुर जीसी हो घटनामा अब त्यो जुन ठाउँ छ त्यो जुन ठाउँबाट अब लडाइएको छ खसाइलिएको छ त्यो ठाउँ स्वाभाविक रूपमा वारी र पारीको साङ्रु घेराबाट कहीँ उछोटिएर लोटेर खस्ने ठाउँबाट घटना घटेको छैन जहाँ जहीँ बाटो छ त्यसमा दुईवटा गाडी पास हुने जस्तो चाक्ला ठाउँमा सजिलो ठाउँमा गएर चप्पल देखिया छन् त्यो पनि चाहिँ चप्पल ढिकतिर तिन चार हात सुरक्षित ठाउँभित्रै चप्पल छ आफै आफै यसरी चाहिँ लोटेर घटना घट्यो होला जस्तो लाग्दैन यसकारण षड्यन्त्रपूर्वक एउटा रहस्यमय तरिकाले घटना घटेको हो र यसलाई कडा अनुसन्धानको दायराभित्र लिएर निर्दोष मान्छे फस्दै नफसोस् अपराधी कुनै हालतमा नबोझोस् भन्ने हाम्रो चाहिँ मान्यता छ र हामीले सरेर हेर्दाखेरि यो स्वाभाविक रूपमा घटेको घटना नभएर कुनै कारणवश घटेको घटना हो कि जस्तो हामीलाई 100 मध्ये 90% त्यस्तो चाहिँ फिलिङ लगाइरहेको छ र यसको कडा अनुसन्धान गर्नको लागि मैले आफ्नो पूर्व गाउँ विकास समितिको सिको हैसियतले पनि हाम्रो चाहिँ प्रेमजीलाई मैले चाहिँ एकदम नम्र अनुरोध गर्दछु र हजुरको तर्फबाट पनि यसलाई चाहिँ विशेष गरेर अति गहिराईमा पुर्याएर यसलाई सार्वजनिक गराउनको लागि सहयोग पाइनेछ भन्ने आशा गरेको हजुरको नाम चाहिँ के पर्यो सूर्य पर्यो सूर्य सूर्य मृतकको बुवा हजुर के लाग्छ छोरा लडेरै मर्या होला कि के भन्ने लाग्छ तपाईँले केही अरू मलाई केही लाग्दैन त्यो कपडैसित पाँच हात तल खसेर मर्थ्यो भने मेरो छोरो रक्सी खाएरै लडेर मर्थ्यो होला अरू चाहिँ तल लास भएको ठाउँमा म जान सकिनँ अरूहरू निकालिदिनु भयो उहाँहरूले माथि जाँदा तोरीको कुटुर पारेर पारेर निकालिदिए त्यही लास अब त्यही उसले तैँले देखिकियो जस्तो यदि लासको खबर पुऱ्याइदिएको भए हामी सिङ्गो लास भेटाउँदा भनेर त्यही भन्थे जहाँसम्म मलाई यो लाग्छ मैले कहीँ खन्तलासी छोराहरूले इष्टमित्रले खोजिदिनु हुने छ भने मेरो छोरो आउला यहाँ त्यसलाई त्यो चलन गर्न पाएमा बेसरी सम्पत्ति कमाउनुलाई भन्ने मलाई केही छैन मेरो छोराको विरोधी दुश्मनी हो छ भनेर भने त्यो प्रति मेरो छोराको उपरमा त्यो यति वर्षको लागि झेल चलन भयो भन्ने यति सुन्न पाए मेरो पेट साफ हुन्थ्यो अरू मलाई केही पनि छैन त्यस साँझ राति पोखरी चोकमा सँगै देखिएको भनिए कि महिलालाई हामीले साँच्ची तपाईँले के भुवनलाई भेटेकै हो भनेर सोधेका थियौँ अनि म चैत 11 गति म घर आएँ दाइ हजुर अनि घर आउँदैमा हो दाइ कहाँको गाडीमा आउनु भएको म एउटा गाडीमा आएँ कुन खोला आउने गाडी त्यस दिन आउनु भएन नारायण दाई कुन खोला गाडीमा आउँदाखेरि म छापा हिँडेको गाडी पक्रेँ मैले किन्न बिचको गाडी पक्रेर म राति पोखरीको बाटो आएँ अनि चोर काटे झोर्छु भन्दाखेरि ढाले बिचकी बुढीले के भन्नुभयो भने चोर काटे झर्न भन्दा माथि राति मिलाएर तल्ला कि निमकला मेडमलाई बोलाउँ अन्त पैसा लोइदिएर चौली निमकलाका पैसा छन् भनेर निमकला ढाले त कि बुढीले भन्नुभयो मलाई तपाईँ कहाँ ओर्लिने हो र उनी कहाँ ओर्ले ती भुवन मलाई थाहा छैन दाइ मलाई त्यो थाहा छैन घर गाडीमा आउनुभयो त्यो मलाई थाहा छैन कहाँ ओर्लिनु भएको मलाई थाहा छैन म एउटा गाडी आएँ एक्लै अनि म राति पोखरी जहाँ दुई बाटो बाटाको त्यो चोक थियो नि हो त्यो चोक दाइ घोक्नु पर्नु भएको थियो अनि मैले भाडा बुझाएँ म सरा सर मम्मीलाई बोलाइथेँ लिउन म मम्मीसित सास पर्दाखेरि म घर आइ बोलाएको हो रे नि त हो उहाँले फोन गरे होइन गाडीबाट ओर्लेपछि मलाई गाडीबाट ओर्लिसकेपछि मलाई
उहाँले फोन गर्नुभयो होइन, मैले उहाँलाई मैले कसरी फोन गरेकी भने गाडी जान्छ कि नै ड्राइभर भइसकेपछि मैले सोध्नु पर्यो। दाई म घर जाने हो, म मम्मीले बोलाउनु भएको गाडी कहाँ छ भनेर सोद्धाखेरि म पौवा छु भने कि अबर मेरो फोन भएन, मैले त्यही सोधेको हो। तपाईँ कहाँनिर ओर्लिनु भयो? म गाडीबाट ओर्ले, मैले कहाँनिर ओर्लिनु भयो भने तपाईँ कहाँनिर ओर्लिनु भयो? राति पोखरी भन्ने ठाउँमा त तपाईँ जानुभयो होला नि। तपाईँ त्यहाँ ओर्लिनु भयो? यता सुन्नुहोस् त बहिनी, तपाईँले कमसे कम छिमेकी दाई रोक्सी खाएर त्यसरी लड्या छ भन्ने कुरा तपाईँले त्यहाँ घर गएर अर्को दिन भनिदिएको भए, त्यत्र दिनसम्म नफेला नपरे मान्छे गाउँको दाई भनिदिएको भए त कमसे कम लिन आउँथे खोज्ते होला नि त। अनि त्यो राति पोखरी भन्ने ठाउँमा तपाईँले चार पाँचजना केटाहरू पनि देखे भन्नुहुन्छ कि स्थानीय मान्छेले त्यहाँको मान्छेहरू चिन्न सकिन्न? अनि तपाईँ चाहिँ नि आमालाई बोलाएर सङ लिएर गइकिम भन्नुहुन्थ्यो अरे नि त? आमालाई घरबाट बोलाएर सङ लिएर गइकिम भन्नुहुन्थ्यो अरे नि तपाईँले? हो कृष्ण अङ्कलको गाडीमा आइछु मम्मी, राइटु नआउनुहोस् भनेर म मम्मीलाई बोलाएर म मम्मीसित साथै घर आएछु। साँझ पर्दा म घर आएँ। कति बजेतिर आउनु भयो होला? अन्त घोडी हेर्न लागिन, अब 6:20 छ राति पोखरी उत्रिथे, अब त्यही अनुभव। म घर झमकनी परेको थिएन, म साँझ पर्दा टुप्पुको साँझ पर्दा म घर आएछु। मान्छे नि भएछ। तपाईँहरू आमा छोरीलाई देख्ने को छन् त्यहाँ मान्छेहरू स्थानीय? एउटा कुरा के बहिनी, खाएको 20 लाख्छ, नखा 20 लाख्दैन। त्यो प्रहरीले तपाईँलाई अब सोधपुछ गर्ने कुरा त रह्यो, किनभने तपाईँ त्यहाँसम्म देखेको नाताले होइन, अरू केही कुराको शङ्का गर्ने कुरा त भएन। तैपनि एउटा प्रहरीले सोधपुछ गर्ला, त्यो हामीले पनि त्यस कारणले गर्दा तपाईँको पनि भर्सन नाम चाहिँ गोप्य राख्यौँ। हस् त बहिनी, धन्यवाद। हजुर, आरोप लगाउनु भन्दा पनि त्यहाँ तिनले देखि किउन अरे भन्ने मात्रै कुरा हो नि त। होइन, निर्दोषीलाई तपाईँलाई दोषी सुन्नु न, कसैले दोषी भनेको होइन, तपाईँको स्थानीयवासीले पनि तपाईँलाई दोषी भनिसकेको अवस्था होइन, तर कमसेकम 6 बजीसम्म त्यहाँ देखेको कारणले कतै उनले देखिदिन् कि भन्ने मात्रै तपाईँबाट त सोधपुछ त गर्न पाए नि। हस् है त, हस्। ती महिला घर आएको बाटो र भुवनको कङ्काल फेला परेको बाटो एउटै हो र अलि पर राति पोखरीमा सँगै देखिएका थिए भन्दैमा उनी माथि आशंका गर्नु गलत पनि हुन सक्छ, तर प्रहरीको सोधपुछ अनुसन्धान कि पात्र भने उनी बन्न सक्छिन्। उनी मात्र होइन, उनले त्यस साँझ कुन पसलमा रक्सी किनेर खाए साथमा ल्याए त्यो बेला को को मानिसहरू थिए अनि उनको मोबाइलमा दिउँसोदेखि अन्तिम सम्मको कल डिटेलका पात्रहरू पनि सोधपुछका पात्र बन्न सक्छन्। पाइन्ट र कट्टु खोलिएको अवस्थामा देखिँदा कतै उनी कसैसँग आपत्तिजनक अवस्थामा भेटिएर एक्कासी उनलाई कसैद्वारा आक्रमण गरियो वा त्यस्तो मञ्चन गरेर मारियो भनेर स्थानीयको आशंका छ। भुवनको मृत्यु घटना सुनियोजित हो कि भन्ने कुरा बाटोमा रहेका उनका चप्पलहरूले पनि देखाउँछ, जबकि स्थानीयवासी 10 चोटि ओहोर दोहोर गर्ने त्यो बाटोमा छर्लङ्ग देख्न सकिने ती चप्पलहरू त्यतिका दिनसम्म कसैले न कसैले देख्नु पर्दथ्यो। अलि तल रहेको उनको प्यान्ट पनि माथि बाटोबाट देख्न सकिन्छ। काग गिद्ध उनको शबमा झुम्मिँदा कोही कसैले त देख्नु पर्दथ्यो। ठुला ठुला पहरा भएको त्यति डरलाग्दो भिरबाट खस्दा उनको साथमा रहेको रोक्सीको सिसी पनि फुट्नु पर्दथ्यो। प्यान्ट र कोट्टु पनि धुलै फुर्सेर रक्तामै हुनु पर्दथ्यो। ती कपडा मोबाइल रक्सीको सिसी केही नहुने मान्छेको भने हड्डी मात्रै त्यहाँ कसरी फेला पर्यो, यो नै
नै प्रहरीको गहन अनुसन्धानको विषय बनेको छ। यसप्रति प्रहरी गम्भीर भएर लागोस् भन्ने स्थानीय भद्र भलादमिरा परिवारजनको माग रहेको छ।